Jupiter Media presents. नयाँ पाठ्यक्रमहरु भित्र्याउनलाई हिमालयन व्हाइट हाउसको एउटा हात छ जस्तै म्यानेजमेन्ट एजुकेशनमा इन्जिनियरिङ एजुकेशनमा र यो आर्ट्सको एजुकेशनहरुमा हामीले एउटा छुट्टै किसिमको सिलेबस तयार पारेर पूर्वाञ्चल विश्वविद्यालयसँग समन्वय गरेर एफिलिएसन लिएर चलाएको हो ज हामी हाम्रै पालामा पनि हामीले बीबीए भन्ने सुनेका थिएनौँ हामीले बीबीएस भन्ने सुन्थ्यौँ बिकम भन्ने सुन्थ्यौँ होइन अहिले त्यो बिबिए भन्ने सञ्चालन गरेको नै हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले हो र जहाँ पूर्वाञ्चल युनिभर्सिटीले त्यो सिलेबस बनाइदिएर त्यो सञ्चालन गरेको हो त्यसै गरी एमबिएस पनि हामीले त्यसरी नै सुरु गऱ्यौँ र एक्जिक्युटिभ एमबिए पनि हामीले त्यही तरिकाले सुरु गऱ्यौँ हामीले अर्को देशले त्यही जे पढाइरहेछ त्यही तरिका गरियो भने हाम्रोमा अर्को देशबाट आउने चाहना कम हुन्छ नयाँ तरिकाको डेभलप गर्नु पऱ्यो विश्वविद्यालय हामीले इस्टाब्लिस गर्नको लागि हामी अगाडि कसिएका छौँ तर त्यसको प्लान भएन प्लान तरिकाले जान सकेन राज्य प्लानमा नगइदिएको हुनाले अलिकति अप्ठ्यारो परेको हो जुनसुकै विश्वविद्यालय खोलिएको छ जुन प्रोग्राम चलिरहेछ त्यही मात्रै चलाएर मात्रै पनि भएन र हामीले निकालेको प्रोडक्ट हाम्रो देशमा पहिला सेलेबल हुनु पऱ्यो मेरो एउटा मात्रै कुरा के हो भने नेपालमा कम्तीमा ग्रेजुएट एजुकेसन नेपालबाट पढ्नुहोस् ब्याचलर एजुकेसन नेपालबाट पढ्नुहोस् जुनसुकै विषय पढे पनि त्यसपछि तपाईँ विदेशै जाने हुनुभयो भने पनि तपाईँ चाहिँ नि सक्षम भएर जानुहुन्छ तर जब यो प्लस टू सकेका विद्यार्थीहरू सिधै विदेश जाने चलन आइसक्यो उहाँहरूले गएर विदेशमा पढ्न नसक्ने अवस्था बन्ने हो कि विदेशको प्रत्येक देशका आफ्ना आफ्ना नीति हुँदाखेरि कुनै दिन नेपालमा फर्किनु पर्ने अवस्था आयो भने न चाहिँ नि कुनै एजुकेसन नहुँदाखेरि गाह्रो हुने हो कि होइन स्कलरसिप आएर जानुहुन्छ भने जानुहोस् तर त्यहाँ गएर पेइङमा गएर तपाईँले पेइङमा पढ्ने र काम पनि गरेर पढ्नमा त गाह्रो हुनसक्छ मात्र न्युज 24 टेलिभिजनमा हरेक बिहिबार साँझ 6:30 बजे